ओ नमस्ते हेर्नु कति राम्रो फुल साह्रै राम्रो छ यता नि त्यस्तै राम्रो छ यता पनि त्यस्तै छ फुलै फुलै फुल फुलै फुलको संसारलाई हेर्नुहोस् कहाँ आइयो होला हामी फाइनल्ली तर यो धेरै राम्रो छ फुल यस्तो पनि या दामी भनेको त्यही हो यसो देखिनु भनेर ल हेर्नुहोस् तपाईँहरू सुइकिनु भयो धेरै ल हेर्नुहोस् माथि फुल फुलेको छ त्यसभित्र छौँ तपाईँलाई केरापातले छेक्यो अलि यता आउनु ल हेर्नुहोस् ओके यस घुम्ने क्रममा छौँ ल त्यहाँ यसो टेबलमा बस्नुहोस् यही हो कि ओके यस्तो रहेछ यो चाहिँ तल समुद्रतिर पनि छपङ्ग देखिन्छ यहाँ चाहिँ यो पानी कस्तो यस्तो बनाएको छ छेउमा यो पानी है यतापट्टि फेरि यस्तो छ है कुर्सी टेबल छट्ट बसेर खान मिल्छ भक्दै हलुङ्गो हुनुहुन्छ क्या गरमले यसो खिच्छु क्या ल ल जाऊ बोला त जलन टेक्छ मनले त धेरै कुरा सोध्यो नि यहाँ पनि यस्तो छ अहिले नयाँ बनाएछ कि यो यहाँ नयाँ यहाँ पनि बनाउँदै रहेछ पानीको फोहर चल्छन् क्या राति होइन यस्ता बोटहरू लगाएर राति पनि यसमा पनि दामी छ ए दिदी भिनाजु बस्नुभयो चाहिँ रमाइलो छ कहाँ चाहिँ घुमाइ राम्रो छ पैसा जति नेताले खाएर आइयो लाइयो ओरा पैसा दिएको ऋण पनि खान बिजुली दिएको सहयोग पनि खान सबै पैसा खान पहिला नेताले गठबन्धन गर्थे अहिले जनताले गठबन्धन गर्ने त्यहाँदेखिको कस्तो खुट्टा दुखेको ओह्रालो झर्दा गाह्रो छ आउने सिजनमा साग लाउँछ नि फेरि ल हेर्नुहोस् माथि केबुल कार तल बगैँचा यता फुलहरू तोरी फुलो पाखामा ल हेर्नुहोस् कस्तो फुलो अब राता माछा भएको ठाउँ झरनामा आइयो
हेलो राधा माता खर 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 न्युरो कता भन न्युरो यहाँ छ ओके भयो त अलिक डब्बा खाइ नि मिलेकै छ स्वास्थ्यको लागि हानिकारक छ भने पनि ल फाइनल्ली माथि ल हेर्नुहोस् फुल पनि कति राम्रो हो अब हामी फर्कने क्रममा यहाँ आइयो होइन सबैजना अब यहाँभित्र छिर्दै छौँ केबल कारको अब हामी लास्ट स्टेसनबाट फर्केर तल झर्दैछौँ फाइनल्ली घुमेर फर्कियो यसले लेन्स आफै लिँदो रहेछ है आफै यो क्या खेती त चाहिँ छ क्या राम्रै त्यता वेट धेरै गोरालो मुख धेरै ह्याङ्नै छ भन्नु पर्यो हामी पातला मान्छे होइन डुलाएर यताबाट गरे यताबाट यो कता कता भिडतिर कोटाबाट उकाल लाग्यो हो यता यी बाटो यहाँ निस्कन आए ए ल हेर भित्रै भित्रै जाने हो हल्का होइन भित्र हिँड्दो रहेछ दाउराली भए भइहाल्यो फेरि ढुङ्गो लाउनु नि नपर्ने टेका टेका छन् ऊ माथिसम्म अब बेग्लै त जानु डर लाग्छ 2-3 जना अरू गयो पुरै भित्र हिँड्दो रहेछ न भटिहरू जङ्गल मुलको पनि है कृषि खोला छ झर यो गिटी खोलाको छ पाइपलाइनमा लगाएर राखेको पानी हो गाडो छ तब त हामी अहिले यहाँ जस लास्ट उयसमा आइसक्यो स्टेसनमा अब यो भिडियोलाई मैले यहाँबाट बिदा गर्छु सबैजनाले यत्रा बेर हेर्नुभयो नेपालबाट नयाँ पाहुना आउनु लाइक भएको गर्नु हो सम्पर्क गर्नु होला फेरि घुमाउँला फेरि घुमाउँला लास्ट आइसक्यो अब हामी रोक्यो यहाँबाट निक्लेपछि अब सिधै घरतिर गइन्छ है हस् त नमस्ते बाई बाई